सबैजनालाई मेरो मुखबाट मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। 16, 17, 18 सबैजनाले हेरिदिनु भएको छ, या त त्यो सब्सक्राइब गरिदिनु भएको भए धेरै धेरै धन्यवाद दिन्थेँ। तै पनि मैले मङ्सिरबाट सुरु गरेको यो मुखबाङ होइन यो च्यानल, तर मङ एक वर्ष नहुँदै यति धेरै माया दिनुभयो, सबैले माया गरिदिनु होला। सब्सक्राइब नगरेकोहरूले सबैले सब्सक्राइब गरिदिनु होला। यो मङ्सिर नै 1K बनाउनु पाए हुन्थ्यो हजुरको आशीर्वादले। ल सबैले 1K पुऱ्याइदिनु त हजुर, ल 1K केक काट्नुपर्छ अनि टक्का सेलिब्रेसन गर्नुपर्छ। तपाईँहरूको माया र ममता साथ पाइरहँ सधैँभरि यसरी। म सानो फेरि मुखबाङ राखिदिँदैछु, हेरिदिनु होला। आज खानामा यही हो मेरो साग काउली पिरालु मिसाएको दाल, अनि यो के अरे टमाटरको अचार, रुख टमाटरको सलाद, 2 रोटी, यो पोर्क अलिकति मात्रै खान्थ्यो अरे खाना भने, पोर्क अलिकति मात्रै यति खाँदैछु। हेरिदिनु होला कस्तो लाग्छ। नमस्कार, मैले खाना देखाइहालेँ के अरे तपाईँहरूलाई कस्तो लाग्छ तपाईँलाई। धेरै धेरै धन्यवाद सबैलाई, सबैले मेरो मुखबाङ मन पराउनु भएकोमा, 17-18 जनाले हेर्नु भएको नटो होइन, मेरो लागि चाहिँ हाम्रो कुरा त्यति हुन्छ, तर तपाईँहरूले मन पराइदिनु भयो, सबैले सब्सक्राइब गरिदिनु भएको धेरै धेरै धन्यवाद। त्यही पनि जति नै हेरिदिनु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद, अनि सब्सक्राइब पनि गरिदिनु होला। यो मङ्सिर महिनाभरि मेरो 1K पुऱ्याइदिनु होला, 1K सेलिब्रेसन गर्नुपर्छ, म केक काटेर सेलिब्रेसन गर्छु। तपाईँको माया साथ पाइरहनु होला। मैले खाना देखाइहालेँ हजुरलाई, खामै त अस्ति रोटी खानु पऱ्यो, रोटी बता डेली फर्स्ट बाइट रोटी। जुम्ला कस्तो मिल्यो क्या राखौँ रोटी चाहिँ आएको थिएन हिजोको, देखाएँ त हजुर। कालदाना पिठा एकदम मनपर्छ मलाई चाहिँ,
अब यो रुख टमाटर कत पनि मन छ म तार मन छ अनि तपाईँलाई के गर्दा हुन्छ कस्तो यसो कन्टेन्ट आउँदै थियो मलाई त के पनि तपाईँलाई धेरै म खाना त दिन्छु है थरी थरी त्यता थोत्रै हुन्छ फेरि नेसान भन्ने त नेसान भात त पनि तरकारी तरकारी थियो अतरको त पनि एक ठाउँ मुसेर ज्ञान बे गर्नु पर्यो ज्ञान बे अब चाहिँ खतरा छ ठुलो है अन्त मेरो किन कति भाडा किन्न पर्ने भन्दै थियो धनै किनेर ल्याएको छु र ठुलो सहिदमा Thank you.
आज त सात छुट्टी पारिहाल्छ। धन्यवाद। यो भिडियो मजाले हेरिदिनु होला, के कमी कमजोरी छ भन्नु होला, कमेन्ट गर्नु होला प्लिज। सब्सक्राइब नगरिदिनु भएकोले सब्सक्राइब गरिदिनु होला। नयाँ भ्युअर्सहरू हुनुहुन्छ भने कस्तो लाग्छ तपाईँहरूलाई मेरो भिडियो? नमस्ते, बाय बाय।